को सम्मान गर्दा अपमान बोध गर्नु पर्दैन। जय सकारात्मकता। उनको यो स्टाटसको कमेन्ट बक्समा प्रकाश लेख्नुहुन्छ, एउटा कमेडियनले अर्को कमेडियनलाई भेट्दा किन गाली गर्नु, आखिर झिङ्गालाई फुल होइन फोहोर नै प्यारो लाग्छ भन्ने कुरा सबैलाई थाहा भएकी हो क्यारे। रमेश श्रेष्ठ लेख्नुहुन्छ, 2 जोकरको भेटघाट। नवीनजी लेख्नुहुन्छ, फोटो हाल, घरमै बोलाऊ, घुम्न जाऊ, सँगै बस, हामीलाई बाल। युवराजजी लेख्नुहुन्छ, यिनको पनि अब दिन दशा सुरु भएको जस्तो छ। बात तो सही है। राजेन्द्र लेख्नुहुन्छ, व्यङ्ग्य अलि सिक्नुहोस् अनि व्यावसायिकता अलिकति सिकाइदिनुहोस्, बस त्यति भए पुग्छ। गन्ती नामको फेसबुक पेजबाट लेख्नुहुन्छ, प्रधानमन्त्रीसँगको फोटो गौरवका साथ देखाउन पनि डराउनु पर्ने अवस्था भयो नेपालमा। परम नै देश र जनताका भएनन्, यी त केवल माफियाका मात्र भए। अनि मजा आया। बात तो सही है। ठाकुरजी लेख्नुहुन्छ, 2 जोकर एउटै फ्रेममा, हामीलाई केही फरक पर्दैन।